सो हेलो ब्युटिफुल पिपल वेलकम ब्याक टु माई न्यू भिडियो आइप सबैजना सन्चै आएर हुन्छ होला म पनि सन्चै आएर छु नयाँ दिन नयाँ सुरुवात सँगसँगै मेरो दिनको सुरुवात पनि भइसकेको छ है आफ्नै घरबाट र आज चाहिँ म धेरै दिन भयो भ्लग पनि नआएको अनि सन्चो पनि थिएन त्यही भएर भिडियो बनाउनु पाएन र आज चाहिँ म पल्सा दाई उषा उप्रेती दिदी लगायत अन्य टिमहरूको मुभी आबाट आमा हेरेर गइरहेको छु है। अब सो चाहिँ छ कि छैन थाहा छैन किनभने हिजो पनि 3 देखि 6 को थिएन 11 देखि 3 को थियो रहेछ अनि 3 देखि 6 अर्को मुभी अनि 6 देखि 9 रहेछ आबाट आमा। सो हेर्न पाएन आज पनि त्यही अनलाइनमा नेटमा हेर्दा त्यही देखाएको थियो। सो चाहिँ अब हेर्नुपर्ने हुन्छ कति बजीको सो छ अनि 6 बजीदेखि 9 बजी चाहिँ हेर्दिनँ अनि नत्र भाइ म दमली गरेर आफ्नो कामसाम भ्याएर आउँछु है। चाहिँ सिउतिर गाइज सो म निक्लिनु पनि लागिसकेँ है। अब एकछिन कोल्ड स्टोर हान्नुपर्ने हुन्छ बाइकलाई। ओके ओके न्युटनै छ चोक तान्नुपर्छ फेरि यसको त पुरै गइसक्यो यतिको तेल हान्दैन एकछिन कोल्ड स्टोर हानेर जानुपर्ने हुन्छ है साथीभाइहरू। तिम्रो त एकछिन तेल त फुल छ एक लाइन घटेको 1 2 3 4 5 7 लाइन छ एक लाइन घटेको। सो म फाइनली हिँडिसकेँ घरबाट। अब त्यहाँ अघि भने जस्तै त्यही हो आबाट आमा भन्ने फिल्म अब अलिकति डिस्टर्बेन्स भयो हावाले गर्दा अलिक स्लो चलाएर कुरा गरौँ है। त्यही आबाट आमा भन्ने फिल्म चलिरहेको छ है। हिजोबाट मार्च 16बाट चलिसक्यो। सबैजना आफ्नो नजिकको हलमा गएर हेरिदिनु होला होइन किनभने धेरै मेहनतले बनाएको धेरै राम्रो छ जस्तो लाग्यो मलाई फिल्म रिभ्यू सुन्दा होइन अनि ट्रेलर हेर्दा पनि अनि र म चाहिँ हिजो पनि गएको थिएँ क्या फिल्म हेर्नु भने 11 बजेको भ्याएन हिजो होइन अनि 3 6 को हेर्छु भनेको 3 6 मा फेरि अर्कै फिल्म सो रहेछ होइन अनि 6 देखि 9 को रहेछ बेलुका फेरि सिधै। अनि आज पनि त्यहाँ क्लियरको त्यो डिटेल हेरेको डिटेलमा पनि त्यही हिजोकै जस्तो रुटिन रहेछ क्या सो त्यही रहेछ होइन त्यही पनि त्यही गरेर बुझौँ न त एकचोटि के रहेछ भनेर बुझ्न जान लागेको छु है। गाडी त मा सट्ट आउँछ त न हन्दिन्छ न के दिन्छ मा मस्त बोल्दै हिँड्दा चाहिँ अलिकति जग्गाको बेला हानिहाल्थ्यो नि मा हन त एक टाइम ठाउँमा त बजाउनुपर्छ नि यार अलिकति होइन हाइवे हो लापरवाही गर्छ त बसहरू पनि मा स्याङ्जा गण्डकी रेमा कस्तो हावामा गाडी रहेछ भने कुडिम क्या हो होइन त्यसो नगरौँ होइन र भने आमामा गाडीको ग्राउन्ड बल्ल हनाने मुठी त्यसलाई टपिनु पर्यो सिटीमा हानेको मैले कुदाएँ भने यहाँ अहिले फेरि भेटाउनै सक्दैन म स्लो चलाएर यसो बोलौँ भ्लगमा भनेको स्लो चलाएको त कुदाउने हुन्छ भाइहरूले मलाई भेट्यो भने कुदाइदिनु त है गाडी कुदाइदिनु हेटमा कस्तो पेल्यो क्या ए अनि के भन्नु मलाई थियो भने अर्को कुरा भन्दाखेरि होइन मलाई भ्लग बनाउनु एकदम प्रेसराइज भएर होइन भ्लग नबना त भनेको होइन कसैले तर प्रेसर भयो भने भ्लग त बनाउन यस्तो इन्ट्रेस्ट नलाग्दो रहेछ क्या अनि त्यो तनावले गर्दा केही गर्न पनि मन नलाग्ने होइन त्यो भन्दा अनि मैले बेस्ट सल्युसन के खोजेँ भने होइन अब फ्यामिलीसँग त बोल्नै पऱ्यो होइन कटअप गर्ने कुरा भएन अनि रिलेटिभ्सहरू साथीभाइहरू पनि अब सानी त्यस्तो त्यो कटअपै भनेर पुरै टोटली कटअप जस्तो गर्ने होइन कि अनि टाढा बस्दिने के त्यस्तो क्लोज नभइदिने किनभने उनीहरूलाई अब मेरो भ्यालु छैन भने होइन म त किन भ्यालु दिने क्या अनि टाढा बसिदिन्छु उनीहरूको त्यो त्यो के सल्लाह सुझाव कसैको सोचाइ सबैको एउटै सोचाइ हुँदैन नि त अनि कसैको त्यो एउटै कुराहरू सुनिरहनु परेन होइन त्यो आँडे कुराहरू पुरै मिल्दैन अनि झन् तनाव हुन्छ त्योभन्दा टाढै बसेर आफ्नो जर्नी स्टार्ट गर्ने सक्सेस आएपछि जब सक्सेस पाइन्छ नि तब बल्ल अनि के अरे अलिकति क्लोज हुन्छ तर त्यस्तो लाइफ टाइमभरि क्लोज भएर पनि काम छैन रहेछ क्या लाइफ टाइमभरि क्लोज हुने होइन हुन त त्यस्तो होइन सबैसँग अट्याचमेन्ट चाहिँ कसैसँग पनि त्यस्तो डिपली हुनुहुन्न रहेछ कोहीबाट एक्सपेरिमेन्ट गर्नु नहुँदो रहेछ होइन त्यही त मिलाएर बुझौँ न अलिकति आफ्नो भ्यालु नै
आफ्नो इमेजै डाउन हुँदो रहेछ क्या त्यही हो कति के बोल्नु होइन एकछिन पुऱ्याइदिनु त मायाले यो गाडीले अघिबाट औडा गरे अब हेर्छ त मर्नु हुन्छ है भाइ रन्का बुढे रन्का साला मलाई कम सक्छ त अनि साथमा अघि पो स्लो गरेको त भ्लगमा बोलौँ भनेर होइन यसले त कुदाउनु सक्दैन पेलेरमा हेप्न खोज्दो रहेछ यार कुर्दिम क्या हो होइन र भने त्यही त मिलाएर बुझौँ न त्यो एउटा होइन र भने होइन र भने होइन र भने होइन र भने भन्ने एउटा टाइम गर्ने आमा समाहरू अनि के अरे होइन र भने होइन र भने भन्ने एउटा त्यो सेल्सम्यान क्या सेल्स कपडाको होइन व्यापार गर्ने व्यापारले होइन र भने होइन भनेर भन्छ नि त्यो त म्याथ जिस्किँदै होइन मुखमै धुन्दिसक्यो अब त्यही हो म चाहिँ अब त्यहाँ के हुन्छ फिल्मको सो के छ होइन त्यो बुझ्छु अनि बुझेर छैन भने बाल दारी काटेर होइन अनि कटिङ हालेर बाल र दारी अनि फर्किनुपर्ने हुन्छ यहाँ फेरि पानी हाल्दै त हिलोमा भर्खर बाइक धोएर आएको छ यार बाइकको बाबल धोइदियो अनि यहाँ धोएर आएको छ फेरि पानी हाल्दै त अब हिलो हुँदैन त त्यसमा अब धुलै भएको भए ठिक थियो हिलो भएर भर्खर धोएर आएको बाइक र औडा हुँदो त्यहाँमा पानी कस्तो ल्याङ गरेको थियो यार भर्खर धोएर आएको बाइक अब हिलो हुँदो स्लो चलाइदिनु स्लो चलाइदिनु अलिकति प्रेस पर्दैन कि पानीमा अनि हिलो छाप्दैन आमा है फ्याल्छ यार खाएरमा अलिकति त्यस्तो लापरवाही त नगरौँ न बच्चा लिएर चाहिँ बच्चालाई सम्हाल्नु पर्छ नि कमसेकम यार बाटोमा फोहोर गरिदिने यस्तो फ्याल्ने चाहिँ गर्नु भएन नि होइन र भने अच्छा यहाँ फालिरहेको छ पानी त्यो त कटिहाल्यो यार यो अझै उता पनि हिलो गर्नु त्यसले त पानी फालिरहेको छ त्यही हो म पुग्न मन लागेको छ भ्लग गर्दा गरेँ एकछिन पनि क्लिप काटी खिच्न नि पाएन लङ देखाइरह्यो होइन र म माथिको पुल पनि आइसकेँ दमल धेरै टाढा पनि छैन अब वहीँ बजारमै पुगेर भेटौँला है त गाई कुदाइदिनु त त्यस्तो राम्रै त सारामा गयो माका म कटाउँछु भनेको यहाँ पछाडिबाट बाइक आयो कि मिल्दैन ओहो भागो बाबुहरू रातको घोडा आयो बाटो छोड अनि यस्तो हो मेरो छोरा त यस्तो हो नि त आमा धुलो मती छोरी बजार पनि आउन लागिसक्यो है दुर्गा मन्दिर आयो सोमा किवासकसम्म पनि आइसक्यो है कुमारी भने चल्न लाग्यो कि चलिसक्यो हो यसले गर्दा पनि सोध्नु दिएको कि त्यो बुझ्नु पर्ने हुन्छ ब्रदर त्यो आमाको कुन सो छ कति बजेको र 6 बन्दको कति छ टिकट अहिले कुन बार हो अलिकति डिस्काउन्ट हुने भन्नु बुधबार बिहीबार चाहिँ 170 हुन्छ हजुर अहिले चाहिँ 310 310 हुन्छ म एकछिनमा आउँछु नि त है के हो 6 बन्दको छ अरे तर छैन अरे होइन 3 बन्दको कुमारी 6 बन्दको चाहिँ आमा छ अरे ओके अब चाहिँ म दारी बाल फालेर जानुपर्ने हुन्छ अरू कामै भएन अब रातिको हेर्ने रातिमा मलाई अहिले दशा चलिरहेको रातिमा सघाउन हिँड्नु भनेर दिउँसो र दशा सघाउ बाइक नचलाएँ भनेको होइन अब बाइक त चलाउनै पऱ्यो अब बाध्यताले पनि बाल साल फालेर जानुपर्ने हुन्छ साथीभाइहरू र अब त्यही हो के भन्नु अब जय प्रभुको हेरेको
जयरत्नको प्याकेज छ होइन 12मा म चाहिँ पैसा यस्तो काम चाहिँ यहाँ पसलमा अनि यहाँ दारी कपाल काट्न जानुपर्ने हुन्छ यसो म चाहिँ यहाँ दाइकोमा चाहिँ खुल्ला छ भने चाहिँ दारी कपाल यस्तो होइन यहाँ जाउँ फाँडेर जानुपर्ने हुन्छ शरीरमा आएको दारी शरीरमा भन्दा नि फेसमा आएको दारी बाल होइन फाँडेर जानुपर्ने हुन्छ यहाँनिर अच्छा यहाँ रहेछ तर प्याक छ जस्तो लाग्यो मलाई बाइक फेरि यति राख्नुपर्छ उता अब राख्ने पाउने कहिले उता राख्ने सिस्टम हुन्छ कहिले यता राख्ने सिस्टम हुन्छ होइन भनेर भने के हो कुरो त्यही त मिलाएर बुझौँ न के छ दाइ ठिक छ प्याक हो म फेरि उता गइहाल भन्थ्यो कपाल र दारी खाल भन्थ्यो हो उता गएर आउँछु नि त म है ल नभए उता फेरि एकछिन बस्यो क्या दाइ काम अहिले तत्काल पनि छैन उता छाप्दी पराइ होइन अहिले फेरि त्यहाँ गएर कामै छैन कि एकछिन कुर्छु यहीँ र सो म यहाँ कपाल काटेर खतरा हिन्सी भएर पनि होइन सेक्सी भएर यहाँ चट्टा बाह्र दाइले सेक्सी बनाइदिइसक्नु भयो र म कपाल काटेर पनि जान लागिसकेँ है दाइ यहाँ हुन्छ दाइ के भन्नु छ ल आउनु सबैजना ल यहाँ भाइ पनि छ है दाइलाई सपोर्ट गर्नु है भाइहरू राम्रोसँग बल्ल त्यही हो है कपाल सपाल काटे जट्टा बाह्रमा दाइले हिरो बनाइदिइसक्नु भयो र म जान पनि लागिसकेँ है अब घरतिर चलिदिनु पर्ने हुन्छ अब नेक्स्ट भ्लग आइहाल्छ त्यसले नि हेर्दै गर्नु होला माया देखाउनु होला है त र फाइनली म निस्कि पनि सकेँ बालसाल काटेर है घरतिर फर्किँदैछु जट्टा बाह्रमा अब भिडियो अफ गरेर हिँड्नु भने के अफ गर्नु कि होइन अब कन्टेन्ट क्रिएटिभहरू सिधा कुरा भन्नुपर्दा कन्टेन्टै भेटिन्छ कि भनेर है कन्टेन्ट त लास्ट आइदियो भने त होइन म चाहिँ झुट बोल्न जान्दिनँ कन्टेन्ट भनेको आफै देखिने कुरा कुन बेला देखिन्छ भ्लग बनाएको त्यही कन्टेन्टले गर्दा भाइरल हुने हो राम्रो हुने हो होइन कन्टेन्ट पायो भने राम्रो हुने भ्लग पनि यतिको फोकटमा देखाइरहेर डेली लाइफमा देखाएर पनि हुने होइन होइन सिधा कुरा भन्नुपर्दा त्यही भएर म चाहिँ कसो छ सबै भिडियो अन गरेर बसिरहेको छु होइन एन्ड टाइम पनि जे पनि हुनसक्छ नि त अनि चाहिँ धेरै लङ जर्नी पनि होइन त्यो 4 छक्केला क्लिप भिडियो भनेर होइन म जान्छु ल ओके अब बजार एरियामा यस्तो कुदाउन रगतै आयो भने कहाँ काट्योमा त्यति बेला दुख्दैन अहिले पो दुख्छ त यार कस्तो म्याथ हो बाइकहरू भन्दा नि के अरू भन्दा नि बाइकमा धोरा ल्याएको त्यहाँ अलिक पानी हालिदिनाले मा हिलो भयो भने त्यहाँ गएर हल्का धुनु पर्दैन घर गएर हिँड्न त होइन र त्यस्तो र आफूले त होली पारामा हो बरु धुलो होस् के मतलब भएन धुलो होस् यस्तै धुलो उस्तै धुलो होइन कपडा धुलो मिल्यो बाइक त मा झन्झट हुन्छ कि मा धोएर भर्खर ल्याएको न त हिलो उफ्रिन्छ त फेरि घोडा उफ्रि जस्तो है त्यही त मिलाएर बुझौँ न ओहो कुदाइदिनु त होइन राइडरहरू म पनि रुमाल क्यामालु रक्सीको तालमा हिँड्नेछौ यो दाइ रक्सी खाएर ताजमा हिँड्दा छ त्यस्तो खाएर हल्लेर हिँड्नु हुँदैन है दिउँसो बेलुका खाए पनि नतुच्छ खाएर होइन टिक्क लिमिटमा पाउनु छुट्टै कुरा हो
बिहान दिउँसोबाटै खाएर रल्लेर त्यस्तो गरेको त एउटा हो बेलुका ठिक्क लिमिटमा खाने होइन ठिक्क सुत्यो गऱ्यो भने ठिकै हो सबर नखाने खाए पनि त्यस्तै खाइदिएको नि त अब अहिले पुलमा हिँड्दाखेरि यहाँ गएर हल्दै हिँड्दा छ होइन त्यहाँबाट खस्यो भने त राम नाम सत्य भइहाल्छ त होइन र भने हो अहिले बरु सुक्खा छ क्या बाटो यो अहिले यस्तो पानी हालिदिएर हिँड्नु भरे यार बाइकमा हिँड्नु भने त्यही हो अबबाट चाहिँ होइन त्यही हो अबबाट चाहिँ कसैसँग त्यस्तो अट्याचमेन्ट त्यस्तो क्लोजली भइदिएन क्या अब जस्तो सुकै हो नो नेभर चान्स नेभर त्यस्तो अरूसँग त्यस्तो अट्याचमेन्ट भयो अनि क्लोज भयो भने त जिन्दगी नै डामाडोल हुँदो रहेछ उनीहरूको मात्र कुरा सुन्यो होइन उनीहरूको आइडिया सुन्नुपर्ने उनीहरूको थट सुन्नुपर्ने उनीहरूको थट अनुसार चल्नुपर्ने रे होइन अनि त्यो त मेन्टली स्टेज होइन मेन्टली विक भन्छ नि यार मेन्टली ड्यामेज हुन्छ नि यार त्यो त होइन र अनि त्यही भएर आफ्नो काम आफ्नै तरिकाले एक्लै होइन गर्ने हो दुनियाँ भनेको मान्छे भनेको चाहिने मान्छेलाई राम्रो मान्छेलाई छानेर ठिक्क फ्यामिली चल्दैछ अरू बाहिरी दुनियाँ बाल मतलब छैन ल सिधै कुरा होइन राम्रो बोल्न आउँछ राम्रो सजेसन दिन आउँछ भने ठिकै हो मेरो आइडिया अनुसार चल मेरो आइडिया ठिक हो गलत छस् भन्यो भने त अनि कहाँ त्यो चित्त बुझ्छ त होइन र गाह्रो हुन्छ नि त राइडरै हो नि म पनि एउटा हात छोडेर चलाइरहेको छु अनि टर्निङमा पनि कटाइन्छु हुन त दुइटै हात छोडेर चलाइदिन्छु फेरि त्यति जब एउटा हात छोडेर चलायो भन्ला भन्दै जस्तो म दुइटै हात छोडेर चलाइदिन्छु भनेर पनि भन्ला नि फेरि कमेन्टमा होइन र म दुइटै हात छोडेर चलाउनु तर सेफ राइड चलाउनु पऱ्यो नि त मैले त यस्तो रमाइलोको लागि पो भन्दै अन्त रमाइलोको लागि पो एकछिन छोडायो त एउटा हात पनि छोड्नु हुँदैनमा घरिघरि ठाउँ अनुसार हो क्या अनि कस्तो माहौल छ त्यही अनुसार पो छोड्ने हो त त्यहाँकै हावाले उडिरहेको छ पुऱ्याइदिनु एकछिन है चट्टा बाह्रमा मर्निङ त बबाल हामीले जुन सुताउँछ र फाइनली म बर्चर पनि आइसकेँ उनीहरूको कटिङ त्यहाँ देखाउन पाएन कटिहाल्यो होइन त्यहीँको भ्लग हाल्दैन थिएँ नि त मैले 2 दिन त लगातार हाल्दै हुन्छ स्टार्टिङमा पनि अब यहाँ बर्चर आइपुग्यो घर आउनु टाइम छैन घर पुगेर भिडियोसिडियो बनाउँला होइन आउटडोर दिउँला यस्तो होइन 10-12 बिदाबादी दिनुपर्ने हुन्छ यो म त अहिले घर पुग्नलाई चाहिँ घरको लोकेसन चाहिँ म देखाउँदिनँ है गाइडहरू फेरि अब पछि होइन चलेपछि दाइ अटोग्राफ दाइ फोटो भनेर ल्याङल्याङ गर्नु आयो भने त साथीभाइहरू होइन गाह्रो पर्छ नि मलाई अनि कोही कहिले यो भ्लगर मन परेन मलाई झगडा पऱ्यो त्यसो घर गएर ल्याङ गरिदिउँ भन्यो भने त औडा पर्छ मलाई अच्छा त्यही भएर म सकभर घरको चाहिँ देखाउनु है साथीभाइहरू भाइ पढ्न लगाएर चाहिँ डराएर रोक्छु है ए हो र कहिले आउने हो नानु भन त कहिले आउनुहुन्छ मलाई के पठाउँछ त नानु आर्यन साथी अब भ्लगमा छु है के भन्छ शनि दोष के भन्छौ तिमी भ्लगमा धेरै पछि कुराकानी भयो के कस्तो फिल भयो तिमीलाई राम्रो गर्नुपर्छ है यताउता नगर धेरै झगडा नगर यसो राम्रो आफ्नो गर्नुपर्छ अब अगाडि बढ्नुपर्छ केही गर्नुपर्छ हो सही दोष हैन हो राम्रो भ्लग बनाऊ राम्रो ठाउँको एक्सप्लोर गर राम्रो दे धेरै यताउता नलाग लागेको छैन त अहिले त मलाई मतलब लाग्दैन कि
के अरे लबडा आफ्नो केयर गर आफ्नो फ्यामिलीलाई टाइम देऊ आफ्नो फ्यामिलीसँग उ गर क्लोज हौ र सो म घर पनि आइसकेँ है अनि त्यहाँ दारी कपाल फ्याले त्यहाँ मुभी हेर्न गएको चाहिँ मुभी चाहिँ अब 3:15 हुन्थ्यो अरू बेला अहिले चाहिँ नरहेछ 11 बजेर 6:15 मात्र सो रहेछ है त्यहाँ दिने अनि त्यही भएर मैले हेर्न पनि पाएन हिजो पनि पाएन अब भोलि चाहिँ म फर्स्ट आवरमै जानुपर्ने हुन्छ है बिहान जानु सकेको थिइनँ त्यही भएर मुभी हेर्न पाएन अनि दारी कपाल फ्यालेँ अनि अफ क्यामेरामा यसो दायाँ बायाँ घुमेँ है अनि चियाएर हिँडेँ यताउति अनि अहिले चाहिँ घर आइसकेँ है अनि अन्तिम समय हेर्नुभएको छ भने थ्याङ्क्स फर वाचिङ नेक्स्ट भ्लगमा भेट्नुपर्छ टिल देन लभ यु अल जय नेपाल है त गाइज